पेटमा नाइटोको वरिपरि चिलाएको छ पछाडि बटक्सतिर यी समस्याहरू भएपछि हामी डाक्टरले के सोच्यौँ त फर्स्ट थिङ वी हेभ टु रुल आउट इज स्केबिज लुतो भन्ने रोगको निशानी हो यो सबै है र लुतो हो लुतोको डिफ्रेन्सियल चाहिँ एउटा के हुन्छ लुतोलाई छुट्याउनु पर्ने चिज चाहिँ केसँग छुट्याउनु पर्ने हुन्छ भन्दाखेरि अटोपी भनेको एलर्जी कन्डिसनहरूसँग छुट्याउनु पर्ने हुन्छ तर लास्ट वान मन्थ भनेको चाहिँ इट्स अ सर्ट इनफ टाइम फर स्केबिज र लुतो भन्ने रोगको बारेमा के बुझ्नु जरुरी छ भाइहरूले भन्दाखेरि चाहिँ ठुलो मान्छे वयस्क मान्छेहरूमा किटाणु छिरेपछि एउटा दुइटा किटाणु छिर्छ नि त लुतो भएको मान्छेबाट सर्यो नि त होइन सरेपछि त्यो त्यहीँभित्र बढ्दा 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 12, 15, 18, 20 भएपछि बल्ल जिउ चिलाउन थाल्छ त्यसको लागि चाहिँ 1.5-2 महिनाको समय अलरेडी लागिसकेको हुन्छ तपाईँलाई 1 महिनादेखि चिलाइरहेको छ भने त्योभन्दा 1.5-2 महिना अगाडिदेखि किटाणुहरू शरीरमा सरेको हुनसक्छ भनेर बुझ्नु पऱ्यो कसरी सर्छ त लुतो किटाणु भएको मान्छेसँग सँगै बसेपछि सर्छ त्यही भएर ठुलो मान्छेहरू वयस्क केटा मान्छेहरू र विशेष गरी अनम्यारिड मेलहरूमा चाहिँ कहिलेकाहीँ प्रस्टिट्युसनबाट पनि आउँछ यो एक किसिमको यौन रोगको रूपमा पनि लिन्छन् डक्टरहरूले है आफू बिहा गरेको छैन बच्चापछि छैन सानो मान्छेहरू छैन भने चाहिँ र पैसा तिरेर सम्पर्क गर्नु गएको छ जाने धेरै मान्छेहरू जान्छन् त्यस्तो अवस्था छ भने त्यहाँबाट पनि आउनसक्छ लुतो रोग है अनि त्यो बाहेक चाहिँ अरू घरमा भएको सानो सानो बच्चाहरू स्कुलबाट ल्याउने भयो अनि त्यस्तै गरेर आफ्नो परिवारहरू जहानहरू जो हुनुहुन्छ भने ठाउँ ठाउँबाट आउन सक्ने भयो सँगै सिटी सफारीमा हिँडेको मान्छेलाई लुतो रहेछ भने 5 मिनट बसेपछि त्यहीँबाट कपडैबाट पनि सर्न सक्छ र एकचोटि सरिसकेपछि डाक्टरले भनेको कुरालाई ध्यान दिएर नमान्दाखेरि वा लुतो भन्ने रोग त मलाई कसरी लाग्न सक्छ र म त 3 दिनै नुहाउने मान्छे हो यस्तो सफा हुने मान्छे हो मलाई कहाँ लाग्छ र भन्ने खालको मिसकन्सेप्सन भयो भने चाहिँ त्यो भ्रम भयो भने चाहिँ अनि रोग सन्चो नहुने नहुने मात्र नभइकन अरूलाई पनि सार्दै हिँड्ने भन्ने हुन्छ लुतोको उपचार गर्न धेरै धेरै गाह्रो हुने भावेर र उपचार सबैलाई गर्नुपर्ने भावेर क्या आफूले मात्रै गरेर भएन क्या आफूलाई किटाणु ल्याउन सक्ने सम्भव भएको सबैजनालाई गर्नुपर्ने भावेर चाहिँ बिरामीहरूले त्यो पुरै औषधि नगर्ने आधी गरेर छोडिदिने भनेको हिसाबले नगर्ने लुतो जस्तो चिज मलाई छैन भनेर नमान्ने बुढाबुढीले विशेष गरी अझ नमान्ने यस्तो यस्तो हुन्छ त्यस्तो अवस्था भयो भने भनेको जस्तो सुधार नहुने बल्झिराख्ने भन्ने चाहिँ हुनसक्छ र लुतो जस्तै एलर्जी पनि हुने भावेर एलर्जीको लागि पनि मैले औषधता आज दिन्छु नै होइन र लुतोको चाहिँ मेन उपचार गर्नुपर्छ सजिलो भन्दाखेरि घाँटीबाट मुनि सर्लक लगाउने हो अनि सके हप्ता दिनपछि त्यसलाई दोहोऱ्याएर पनि गर्ने हो नसक्दा पनि कहिले काहीँ त्यति मात्रैले पनि पुरै क्योर पनि हुन्छ तर प्रब्लम के भयो त सबैजनाले आफ्नो कमसेकम आफ्नो परिवारभित्रको सबैजनाले चाहिँ एकै रातमा गर्नु पऱ्यो क्या जस्तै बाले आज गर्ने छोराले भोलि गर्ने आमाले पछि गर्ने गर्यो भने चाहिँ हुँदैन होइन अनि त्यस्तै गरेर आफ्नो नितान्त आफन्तहरू छिमेकीहरू जो चाहिँ आफूसँग एकदमै क्लोज छन् होइन आउँछन् आफ्नो सोफामा बस्न सक्छन् रुमालहरूले हात पुस्न सक्छन् होइन यस्तो मान्छेहरू छ भने पनि उहाँहरूलाई पनि हाम्रो परिवारमा यस्तो शङ्का गर्नुभएको छ तपाईँहरू पनि औषधि गर्नुहोला है भनेर भन्नु जरुरी हुन्छ तपाईँको सबै राम्रो भयो तर उहाँको परिवारमा बाँकी रहेछ अब मानिलिउँ तपाईँलाई 1.5 महिना अगाडि लाग्यो उहाँलाई हिजो मात्रै सर्यो उहाँले 2 महिना पछाडिको रोग लिएर फेरि त आउनुहुन्छ तपाईँकोमा भनेपछि आफ्नो त पुरा क्योर भएन नि त होइन सो आफ्नो वरिपरिको मान्छेको पनि औषधि गर्नु जरुरी भइदियो त्यो गरेर भ्याइसकेपछि पनि एलर्जीको पार्टको प्रब्लम चाहिँ भइराख्न सक्छ जसलाई लामो समय औषधिहरू चाहिँ गर्नुपर्ने हुनसक्छ तपाईँले अरू केही क्वेसनहरू छ भने सोध्दै जानु म यहाँ औषधि लिएर जान्छु है ठ्याक्कै सर्लक्क यो घाँटीको मुनिको औषध सबै लगाउने मानिलिउँ औषधिको ड्रममा चोपरेर निस्याएस कुनै ठाउँ बाँकी नै राखेर लगाउने लगाएर 8-12 घन्टामा पखाल्ने सो राति 9 बजे लगाएको छ भने भोलि बिहान 9 बजेभित्र नै नुहाउनुपर्ने हुन्छ 12 घन्टाभन्दा माथि भएर शरीरले त्यसलाई त्यो औषधि सोच्यो भने चाहिँ शरीरभित्र त्यसको विष छिर्छ र अनि त्यसले अरूलाई अरू नुकसानी पनि गर्छ युज गरेको आठदेखि 12 घन्टामा पखाल्ने है सानो बच्चा ठुलो मान्छेहरूले 12-15 वर्षभन्दा माथिको मान्छेहरूले त पुरै बट्टा नै लगाउने सानो बच्चाहरू छन् भने चाहिँ त्यही अनुसारले अब होल बडी कभर गर्दाखेरि कसैलाई 3 भागको 1 भागले पुग्छ कसैलाई 4 भागको 1 भागले पुग्छ कसैलाई आधी जति युज गर्दा पुग्छ त्यो अनुसारले लगाउँदा भयो घाँटीबाट मुनि सर्लक्कै लगाएको हुनु पऱ्यो रातभरि राखेको हुनु पऱ्यो बिहान फेरि पखाल्नु पऱ्यो है परिवारमा सबैले नै यो कुरा गर्ने भन्ने कुरा भयो र विशेष गरी तपाईँलाई जुन समस्या छ तपाईँले मात्रै भए पनि 1 हप्तामा चाहिँ दोहोऱ्याएरै गर्ने यो काम है युज गर्नु किन नहुने सोप युज गर्नु हुँदैन भन्नुको कारण के भन्नु त क्लिनिक र हस्पिटलमा के फरक छ क्लिनिकमा छालाको डक्टर भेटेको हो त
हजुरलाई एक महिनामा हेर्छु महिना दिनसम्म लाग्न सक्छ हगे महिना दिनसम्मको एलर्जीको खाने औषधि मैले राखेकै छु कीटाणु पुरै मरिसकेपछि पनि शरीरको भित्रभित्र उनीहरूले चाहिँ अन्डा पारिदिने बच्चाहरू पारिदिने यस्तो काम गरेको हुन्छ र अनि त्यो कीटाणु मरिसकेपछि उनीहरू त्यही बाँकी रहन्छ नि त होइन सो त्यतिको मात्रै कारणले गर्दाखेरि पनि त्यो ठाउँहरू चिलाइरहेको जस्तो हुनसक्छ आफै के याद राख्नु पऱ्यो नयाँ नयाँ दागहरू अरू आएको छैन पुरानै ठाउँमा अलिअलि चिलाउनेछ भन्ने हो भने चाहिँ महिना दिनसम्म चिलायो भने नआत्ने मुख्य जरुरी कुरा के भयो त तपाईँकासम्म आइपुग्ने यी सबै मान्छेको उपचार गरेको हुनु पऱ्यो है